प्रस्तुत गर्न गइरहेको छु। मेरो नगरपालिका नगरसभाको 9औं अधिवेशनमा पाल्नु हुने उपप्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू एवं नगरसभाका सदस्यज्यूहरू, नेपालको संविधान बमोजिम यस संहितामा प्रवेश गरिसके पश्चात भएका स्थानीय तहको निर्वाचन पछिको विद्युत नगरसभाको 9औं नगर अधिवेशनको यो महत्त्वपूर्ण क्षणमा हामी समान भाव व्यक्त गर्दछौँ। आदरणीय सदस्यज्यूहरू, संविधान कार्यान्वयनका महत्त्वपूर्ण आधारहरू निर्माण गरी राजनीतिक संक्रमण कालको अन्त हुने चरणमा देश प्रवेश गर्दाको स्थानीय तहको प्रथम जनप्रतिनिधिको हैसियतमा तपाईले व्यतीत गरेको यो 4 वर्षको कार्यकालमा समग्र नगरपालिकाको विकास एवं नगरवासीको आकांक्षा परिपूर्ति गर्नमा समयलाई समर्पित गर्न पाइएकोमा हामी आफैलाई गौरव महसुस भइरहेको छ। समाजमा व्याप्त अन्याय, अत्याचार, निरङ्कुशता एवं सामन्तवाद सहितको शासन प्रणालीबाट युगान्तकारी परिवर्तन गरी जननिर्वाचित जनप्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गराउन महत्त्वपूर्ण योगदान दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। संघीय गणतन्त्र नेपालको विकास एवं सामाजिक रूपान्तरणको लागि एक राष्ट्रियता, राष्ट्रिय हित र स्वाभिमान सहितको लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान भाव प्रकट गर्न चाहन्छु। संविधान जारी गरिएको 5 वर्षको पूर्णकालीन अवधिमा हासिल भएका महत्त्वपूर्ण उपलब्धिहरूलाई संस्थागत गरिँदै थप सुदृढ र समुन्नत बनाउँदै जाने क्रममा संविधानको परिकल्पना अनुसार भएका 3 तहको सरकार मध्ये स्थानीय सरकारको हैसियतमा हामी सबैजना यस विदुर नगरपालिकाको विकास, समृद्धि त विदुरवासी आम जनसमुदायको समुन्नतिमा अहोरात्र खटिने महत्त्वपूर्ण सदस्यको रूपमा काम गर्दै आइरहनुभएका हामी नगरसभा सदस्यहरूको तर्फबाट सम्पूर्ण नगरवासीमा आफूलाई कर्मठ सिपाहीको रूपमा नगरपालिकाको सेवामा समर्पित गरिएको एक जिम्मेवार सदस्यको रूपमा उभ्याउन पाएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आजसम्म गरिएका कार्यहरूको समीक्षा गरी आगामी दिनहरूमा हुनुपर्ने कार्यहरूको रचनात्मक सल्लाह प्रदान गर्नुहुने आम बुद्धिजीवी, राजनीतिज्ञ, समाजसेवी, पत्रकार लगायत सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान एवं स्थानीय सरकार सञ्चालन ऐन 2074 द्वारा प्रदत्त अधिकारको माध्यमबाट संघीय सरकार एवं प्रदेश सरकारको समन्वयमा नगरपालिकाले हालसम्म जारी गरी कार्यान्वयनमा ल्याएका विभिन्न ऐन, नियमावली, कार्यविधि, निर्देशिका एवं मापदण्ड लगायतका कानुनहरूको अधीनमा रही कार्य सम्पादन गरिँदै आएको र आगामी दिनमा आवश्यकता अनुसार थप ऐन नियमहरूको व्यवस्था गर्दै कार्य अगाडि बढाइने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। संविधानमा व्यवस्था भए अनुसार संघीय सरकार, बागमती प्रदेश सरकार र विदुर नगरपालिकाको स्थानीय सरकार बीचमा समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तलाई अंगीकार गरी नगरपालिका भित्र सञ्चालन गरिएका सम्पूर्ण आर्थिक, सामाजिक तथा भौतिक विकास, मानव संसाधनका विकासका आधारहरू लगायत कार्यहरू कार्यान्वयन हुँदै आइरहेको र भविष्यमा समेत निरन्तर सुमधुर सम्बन्ध कायम गरी थप सशक्त र दिगो रूपमा निरन्तर चलिरहने विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारको दिगो विकासको लक्ष्य प्राप्तिको लागि अपनाउनु पर्ने मूलभूत विकासका निर्माणका आधारशिलाहरूलाई पूर्ण रूपमा पालना गरी स्थायी रूपमा नगर विकासका खाकाहरूलाई कार्यान्वयन गरिँदै आएको र आगामी दिनमा समेत यस कार्यमा निरन्तरता रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय सदस्यज्यूहरू, जनभावना अनुरूप विकासको गति तीव्र रूपमा अगाडि बढिरहेको परिवेशमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले सिर्जना गरेका चुनौती, अवरोध र असहजताहरूको कठिन परिस्थितिमा आफ्नो ज्यानको समेत प्रभाव नगरी रोगको रोकथाम, नियन्त्रण र उपचार सेवामा अहोरात्र खटिनुहुने जनप्रतिनिधिज्यूहरू, स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य सुरक्षाकर्मी, नगर प्रहरी, नगर विपद व्यवस्थापनका कर्मचारी, एम्बुलेन्स चालक एवं यस विषयमा
यस विषम समयमा समेत सूचना सङ्कलन गरी जनतालाई सुसूचित गराउन समाचार संश्लेषण गर्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूप्रति आभार भावले म नमन व्यक्त गर्न चाहन्छु। यस विषयमा विषम अवस्थामा र सृजित चुनौतीको बीचमा आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रममा पेश गरिएका अधिकांश कार्यक्रमहरू सम्पन्न गर्न नगरपालिका सफल रहेको बेहोरा जानकारी गराउँदै यस जटिल परिस्थितिमा पनि नगरवासीका कार्यक्रमहरू नगर विकासका कार्यक्रमहरू कार्यान्वयनको चरणमा अहोरात्र खटिनुहुने सम्पूर्ण कर्मचारी, उद्योगी, व्यापारी, निर्माण व्यवसायी, उपभोक्ता एवं मजदुरहरू समेतलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। कोभिड-19 दोस्रो तेस्रो हुँदै विभिन्न रूप धारण गरी विश्वमै उन्मूलन गर्न नसकिएको यस कोरोना भाइरसको त्रासदीपूर्ण क्षणबाट नगरवासीहरू समेत थप आक्रान्त हुन सक्ने परिवेशबाट समयमै सचेत रही आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने मूल मर्म मनन गरी आगामी दिनका दिनचर्याहरू सञ्चालन गर्न म नगरवासीमा अनुरोध गर्न चाहन्छु। कोभिड-19 कोरोना भाइरसको कारणले स्वदेश तथा विदेशमा आफ्नो ज्यान गुमाउनु हुने नेपाली लगायत विश्वभरका नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्दै यस रोगको विरुद्ध उपचाररत दाजुभाइ तथा दिदीबहिनीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो। यसको लागि आम नगरवासीहरूमा स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गरी आफ्ना दैनिकीहरूको निरूपण गर्नुहुन अनुरोध गर्दछु। कोभिड-19 कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचार गर्न यस नगरपालिका सङ्घीय सरकार र प्रदेश सरकारको नीति निर्देशन, मापदण्ड तथा समन्वयमा अहोरात्र सेवामा समर्पित गरी रोग लाग्न नदिने उपायहरूको अवलम्बन गर्न कुनै पनि कसर बाँकी नराखिएको र आगामी दिनमा समेत यसलाई निरन्तरता प्रदान गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस महत्त्वपूर्ण कार्यको लागि सहयोग पुर्याउनु हुने सरकारी एवं गैर सरकारी सम्पूर्ण व्यक्ति, सङ्घ संस्था, आम नागरिकप्रति कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा थप सहयोग र सहकार्यको समेत अपेक्षा गर्दछु। रसुवा, नुवाकोट र धादिङ समेत जिल्लामा केन्द्रबिन्दु र नुवाकोट जिल्लाको सदरमुकाममा समेत भएको यस नगरपालिकामा अवस्थित प्रदेश स्तरीय त्रिशुली अस्पतालको सेवाको गुणस्तर वृद्धि गर्न आवश्यक उपकरण एवं अन्य व्यवस्थापनमा नगरपालिकाले उल्लेखनीय योगदान गरिरहेको र आगामी दिनमा यसलाई निरन्तरता प्रदान गरिनेछ। कोभिड-19 फैलनबाट रोकथाम गर्नको लागि संक्रमित पहिचान गर्नु सबैभन्दा महत्त्वपूर्ण विषय भएको परिवेशमा रोसुवा, नुवाकोट र धादिङ समेतका जिल्लामा जनता मास स्वाब काठमाडौँ, भरतपुर, वीरगञ्ज, जनकपुर समेत लगी परीक्षण गरी प्रतिवेदनलाई हप्तौँपछि प्राप्त गर्नुपर्ने कठिन परिस्थितिमा उन्मुक्ति प्रदान गर्न सङ्घीय सांसद माननीय श्री नारायण प्रसाद खतिवडा ज्यूद्वारा पूर्वाधार साझेदारी कार्यक्रम मार्फत शोध भर्ना हुने गरी गत श्रावणमा नै यस नगरपालिकाले उच्च गुणस्तरको PCR मेसिन खरिद गरी कोभिड ल्याब स्थापनाको लागि अग्रिम खरिद प्रक्रिया सम्पन्न गरी असोज महिनाबाट नै उक्त ल्याबबाट सेवा प्रदान गरिरहेको विषय मैले पुनः स्मरण गर्न चाहन्छु। माननीय ज्यूप्रति विशेष धन्यवाद दिँदै नगरपालिकाको तर्फबाट सहजीकरण गरी उक्त ल्याब स्थापना पश्चात धेरैभन्दा धेरै नगरवासीहरूको PCR परीक्षणमा सुलभता प्रदान भएको महसुस गर्न सकिन्छ। नगरवासीको स्वास्थ्य सुरक्षा हाम्रो प्रमुख प्राथमिकताको विषय भएकोले गाउँ गाउँमा टोल टोलमा पुगी नगरपालिकाका स्वास्थ्य कर्मीहरूद्वारा स्वाब सङ्कलन कार्य गरिरहेको र आगामी दिनमा सोको निरन्तरता समेत प्रदान गरिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस कार्यबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या यकिन गरी चाँडोभन्दा चाँडो घर परिवारका सदस्य एवं समुदायबाट छुट्टै स्थानमा राखी उपचार गर्नको लागि नगरपालिकाले विदुर नगरपालिका वडा नम्बर 12 वीरेन्द्र मावि, वडा नम्बर 1 को त्रिशुली सामुदायिक सेवा केन्द्र, त्रिभुवन त्रिशुली मावि, वडा नम्बर 5 को चौडी पब्लिक माविमा स्थापना भएका क्वारेन्टाइन एवं होल्डिङ सेन्टरबाट जिल्लाभरकै सङ्क्रमितहरूलाई निःशुल्क सेवा प्रदान गर्न पाइएकोमा नगरपालिका आफूलाई भाग्यमानी ठान्दछ। साथै सो कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्णमा हार्दिक नमन समेत व्यक्त गर्न चाहन्छु। सङ्क्रमितहरूबाट बढ्न सक्ने सङ्क्रमण जोखिमलाई न्यूनीकरण गर्न बट्टारको कभर हल, त्रिशुलीको सामुदायिक सेवा केन्द्र, वीरेन्द्र माविलाई नगरपालिकाको स्वास्थ्य सुविधा सहितको मापदण्ड युक्त आइसोलेसन केन्द्रको रूपमा सञ्चालन गरिएको र आवश्यकता अनुसार थप गर्दै लगिने बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। विभिन्न चरणका विषय निषेधाज्ञाहरूको समयमा
गर्भवती महिलाको स्वास्थ्य परिचय, अति विपन्न असहाय र अशक्त कोरोना संक्रमित नगरवासीहरूलाई अस्पतालसम्म सहज पहुँच पुर्याउने उद्देश्यले निःशुल्क एम्बुलेन्सको व्यवस्था समेत गरिएको छ। कोरोना संक्रमणको दरमा वृद्धि भइरहेको वर्तमान परिवेशलाई मध्यनजर गर्दै भेन्टिलेटरको अभावबाट हुन सक्ने दुर्घटना न्यूनीकरणमा अवश्य पनि टेवा पुर्याउन र आगामी दिनमा समेत दीर्घकालीन रूपमा प्रयोगमा ल्याउन मिल्ने उच्च गुणस्तरको 2 ठाउँ भेन्टिलेटर कृषि अस्पतालमा नगरपालिका आफैले खरिद गरी सञ्चालनमा आइरहेको ब्यौरा यहाँहरू बीचमा राख्न सान्दर्भिक ठान्दछु। कोभिड महामारी नियन्त्रणमा प्रभावकारी देखिएको खोप सञ्चालन कार्यबाट आफ्ना नगरवासीलाई सेवा प्रदान गर्न यस नगरपालिका अन्तर्गत रहेका अस्पताल, स्वास्थ्य चौकी एवं नगर स्वास्थ्य क्लिनिकहरूबाट आफ्ना नियमित सेवाहरू पूर्ण रूपले अनवरत रूपमा सञ्चालन गर्दै कोभिड-19 कोरोना भाइरस रोकथाम नियन्त्रण उपचार एवं नेपाल सरकारद्वारा सञ्चालित कोभिड-19 विरुद्धको खोप कार्यक्रम समेत थप सहयोग पुर्याउनको निम्ति आवश्यक स्वास्थ्य सामग्री सहितका स्वास्थ्य कर्मीहरू खटाइरहेको र आगामी दिनहरूमा पनि निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्दछु। निश्चित समय सीमा तोकेर प्राप्त गरिएको यस 5 वर्षीय कार्यकालभित्र नगर विकास गर्नु प्रमुख दायित्व रहेको संवैधानिक व्यवस्था अनुसारको कोभिड-19 महामारीको जोखिमलाई न्यूनीकरण गर्दै रोगबाट सुरक्षित रहँदै भोकबाट जोगिन नगरभित्र रहेका विकास निर्माणका कार्यहरू सहज र निरन्तर रूपमा सञ्चालन गर्नको लागि जिल्ला प्रशासन कार्यालय, जिल्लाभित्रका सुरक्षा निकाय, नुवाकोट उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स नुवाकोट, निर्माण व्यवसायी सङ्घ नुवाकोट, जिल्ला सहकारी सङ्घ, घरेलु तथा साना उद्योग सङ्घ लगायतसँग सहजीकरण, समन्वय र सहकार्य गरी खाद्य तथा तरकारी जन्य सामग्रीहरूको सहज आपूर्ति, महँगी नियन्त्रण, बजारीकरणको व्यवस्था तथा निर्माण सामग्रीहरू सहज रूपमा उपलब्ध गराई दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नुहुने वर्गका मानिसहरूका लागि पनि आफ्नो दैनिकीमा कुनै पनि किसिमका कमी कमजोरी नआउने व्यवस्था मिलाइएको र त्यसको अलावा एकाध असहाय, अशक्त एवं विपन्न परिवारहरूलाई आवश्यकता महसुस गरी सङ्घीय सरकार एवं प्रदेश सरकारको मापदण्डभित्र रही न्यूनतम जीवन यापनमा सहज पुग्ने राहत सामग्री सम्बन्धित वडा प्रतिनिधिहरूको रोहबरमा हामी आफैले निर्माण गरेको कार्यविधि र त्यसले परिकल्पना गरेको मापदण्डभित्र रहेर राहतहरू उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। कोभिड-19 को कारणले रोजगारी गुमाई विदेशबाट फर्किएका युवा कामको सिलसिलामा नगरभन्दा बाहिर रोजगारी गर्दै जीविकोपार्जन गरिरहनु भएका र हाल उक्त स्थानबाट फर्की नगरपालिका क्षेत्रभित्रै उद्यमशीलता सम्बन्धी कार्य गर्ने उद्देश्यले व्यवसाय गर्न इच्छुक रहनुभएका नगरवासी, प्राविधिक ज्ञान हासिल गरेका उद्यमी, साथै स्वरोजगार एवं स्वावलम्बी बन्न चाहने नगरवासीको आर्थिक आय आर्जन एवं खाद्य सङ्कटबाट जोगाउन कृषि क्षेत्रलाई प्रबन्धन गर्न आवश्यक भएको र लामो समयदेखि धेरै कृषि योग्य जमिनहरू बाँझै रहेको अवस्थामा सो बाँझो जमिनमा कृषिजन्य उत्पादन गर्न स्थानीय कृषकहरूलाई उत्प्रेरित गराउन कृषि उपयोग तथा अनुदान कार्यक्रम सञ्चालन सहित रोजगारी सिर्जना गरी कृषि उत्पादनलाई वृद्धि गरी स्थानीय आवश्यकता परिपूर्ति गर्न अपरिहार्य भएकोले विभिन्न स्वरोजगार व्यवसाय प्रति अभिप्रेरित गर्न मेयर उद्यमशील कार्यक्रम, गर्मी निवारणका लागि लघु उद्योग विकास कार्यक्रम लागू गरी व्यवसायिक कृषि, पशु लगायतका उद्यमशील स्वरोजगार युक्त व्यवसाय सञ्चालन गर्न न्यू पुँजी स्वरूप बिना धितो 5 लाख रुपियाँसम्मको सहुलियत कर्जा उपलब्ध गराउने नीति अवलम्बन गरिएको छ। आदरणीय सभाका सदस्यज्यूहरू, नगरभित्र आवधिक तथा मध्यकालीन योजनाहरूको पहिचान, प्राथमिकीकरण, छनौट र मूल्याङ्कन जस्ता क्रियाकलापहरूलाई तथ्यपरक एवं मापदण्डमा आधारित बनाई हालसम्म भएका कार्यहरूको समीक्षा गर्दै आगामी दिनमा थप मजबुत र सुदृढ ढङ्गले सञ्चालन गरिँदै लगिनेछ। बाढी, पहिरो, आगलागी तथा कोभिड-19 लगायतका अन्य विपदहरूको व्यवस्थापनको लागि नगरपालिकामा स्थापना गरिएको आपतकालीन विपद व्यवस्थापन केन्द्रको सेवालाई विस्तार गरी अझ प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। सङ्घीय सरकारको पोषण खाद्य कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न गर्भवती महिलाको पहिचान गरी आवश्यक स्वास्थ्य परीक्षण गर्ने तथा 3 महिनासम्मको सुत्केरी महिलाहरूलाई पोषणयुक्त खाद्य सामग्री वितरण कार्यक्रमलाई वर्षभरि नै लागू गरिनेछ। नगरपालिकाभित्र कालोपत्रे हुन बाँकी रहेका 25 सडकहरूलाई क्रमिक रूपमा
नाली निर्माण सहित कालोपत्रे गर्दै लगिने तथा कालोपत्रे हुन नसकेका सडकहरू ग्राभलिङ गर्दै कम्तीमा वर्षातको समयमा समेत नियमित सञ्चालन गर्न सकिने बनाउँदै लगिएको जानकारी गराउन चाहन्छु। जनताको आधारभूत आवश्यकताभित्र रहेर स्वच्छ खानेपानी आपूर्ति गर्नु नगरपालिकाको प्रमुख दायित्व भएको एक घर एक धारा अभियानबाट नयाँ र पुराना खानेपानी योजना सञ्चालन एवं मर्मत गरी नगरपालिकाका सम्पूर्ण क्षेत्रमा खानेपानीको पहुँचलाई सहज गरिएको छ। तथापि जमिनभित्र नबिछ्याइकन हेराइएका पानीका पाइपहरूलाई डढेलो पहिरो जस्ता विपदबाट क्षति पुगी खानेपानी व्यवस्थापनमा भएको असहजतालाई सहज तुल्याउने कार्य नियमित गरिनेछ। आन्तरिक स्रोत सङ्घ र प्रदेश सरकार मार्फत प्राप्त समपूरक विशेष सशर्त एवं पूर्वाधार विकास साझेदारी अनुदानबाट सञ्चालित पूर्वाधार विकासका योजनाहरू समयमा नै सम्पन्न गर्न अहोरात्र खटिने जनप्रतिनिधिहरू, प्राविधिक एवं प्रशासनिक कर्मचारीहरू, उपभोक्ता समूह लगायत सम्पूर्ण सचेत नगरवासीहरूबाट लक्ष्य पूरा गर्न खेल्नु भएको भूमिका अतुलनीय छ। आन्तरिक स्तरको प्रतिस्पर्धी जनशक्ति उत्पादन एवं समयानुकूल परिमार्जित शिक्षा ग्रहण गर्न मूलभूत उद्देश्यमा महत्त्वपूर्ण योगदान पुर्याउने अङ्ग्रेजी भाषाको प्रयोगमा सहजता प्रदान गर्न आधारभूत तहदेखि नै अङ्ग्रेजी भाषाको पठन पाठन गराउनको लागि बाल विकासदेखि कक्षा 5 सम्मका करिब 5546 विद्यार्थीलाई अङ्ग्रेजी माध्यमको पाठ्य पुस्तक उपलब्ध गराई निरन्तर रूपमा यस कार्यक्रम सञ्चालन गरिरहँदा सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण समेत वृद्धि भइरहेको अवस्थालाई थप मजबुत बनाउने महसुस गरिएको छ। विगतका वर्षहरूमा प्रदान गरिँदै आएको विद्युत नगरपालिकाको खेलाडीहरू देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन जाँदा उनीहरूलाई हौसला वृद्धिको लागि प्रोत्साहन स्वरूप एक पटकको रु 25,000 प्रदान गर्ने कार्य नियमित रहिरहेको जानकारी गराउन चाहन्छु। शारीरिक अस्वस्थताले ग्रसित भई घर आँगनको वरिपरि भन्दा टाढा हिँडडुल गर्न असमर्थ रहनुभएका इतिहासका धरोहर समाजका अग्रज सम्मानित व्यक्तित्व ज्येष्ठ नागरिकको स्वास्थ्यप्रति नगरपालिका सचेत रहेकोले गर्दा उहाँहरूको सम्मान स्वरूप ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रमलाई घर घरमा पुर्याई उक्त सेवाको अझ प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। संविधान प्रदत्त अधिकार अनुसार स्थानीय तहमा न्यायिक समिति मार्फत प्रदान गरिने न्याय सम्पादन समिति कार्यलाई अझ चुस्त दुरुस्त र परिष्कृत रूपमा सञ्चालन गर्दै न्यायको आवाज प्रत्याभूति गरिनेछ। कृषिमा आत्मनिर्भर हुन अधिकभन्दा अधिक जमिनहरूलाई कृषि उत्पादनमा योग्य बनाई उत्पादन वृद्धि गर्न अपरिहार्य रहेको महसुस गरी कृषिमा आधुनिकीकरण र प्रविधिमा यान्त्रिकरण भन्ने मूल नाराका साथ 50% अनुदानमा कृषकहरूलाई 78 थान मिनी टेलर र 2 थान पावर टेलरका साथ स्पेयर मेसिन, बीज भण्डारण लगायतका उपकरणहरू यसै वर्ष वितरण गरिएको छ। यस कार्यलाई आगामी दिनहरूमा समेत निरन्तरता प्रदान गरिनेछ। यो आबबाट सबै वडाहरूमा अनलाइनमा आधारित राजस्व सूचना प्रणाली एवं घटना दर्ता एवं सामाजिक सुरक्षा दर्ता प्रणाली सञ्चालन भइरहेको र आगामी आबमा अझ परिमार्जित गरी समयानुकूल प्रविधि मैत्री बढाउँदै लगिनेछ। आधुनिक भवनबाट जनसेवामा समर्पित हुने नगरपालिकाको चाहना अनुसार आर्थिक वर्ष 77-78 ठेक्का सम्बन्धी बोलपत्रका कार्यहरू सम्पन्न भई आर्थिक वर्ष 78-79 बाट आधुनिक सुविधा सम्पन्न भवन निर्माण कार्य सुरु हुने बेहोरा यहाँहरू समक्ष राख्न चाहन्छु। चालु आर्थिक वर्ष 77-78 को श्रावणदेखि वैशाख मसान्तसम्म भएका प्रमुख उपलब्धिहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। कमा प्रशासन तथा न्यायिक समिति चालु आर्थिक वर्षको श्रावणदेखि वैशाख मसान्तसम्म 14 वटा कार्यपालिकाको बैठक बसेको थियो, जसमा कुल 133 निर्णय भएको छ। यस अवधिमा 11 वटा कार्यविधि, 4 वटा मापदण्ड, 2 वटा निर्देशिका र 1 वटा नियमावली कार्यपालिकाले स्वीकृत गरेको छ भने एउटा कार्यविधिमा संशोधन गरेको छ। हिउँदे नगरसभाबाट प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2077 स्वीकृत भएको छ। न्यायिक समितिको बैठक 53 पटक बसेको छ। हालसम्म 53 वटा उजुरी दायर भएकोमा 33 वटा मेलमिलाप भइसकेको छ भने 20 वटा विचाराधीन अवस्थामा रहेको छ। नगरपालिकाको स्वीकृत दरबन्दीभित्र रही कृषि अधिकृत 1, पशु सेवा अधिकृत 1, पशु सेवा प्राविधिक सहायक 1, अनमी 3, अयव 2, सब इन्जिनियर 2 र कानुनी सहजकर्ता 1 पद सेवा करारमा पूर्ति गरिएको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र बागमती प्रदेश सुशासन केन्द्रको परामर्शमा भएको आर्थिक वर्ष 76-77 को स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन हुँदा नगरपालिकाले 49.5 अङ्क प्राप्त गरेको छ। यस अवधिमा रासो परामर्श समितिको बैठक 4 पटक बसी देहाका निर्णय भएको छ। क आर्थिक वर्ष 77-78 का लागि ढुङ्गाबिटी बालुवा तथा खानी र नदीजन्य पदार्थ सङ्कलन बिक्रीका लागि न्यूनतम 6 करोड 60 लाख कायम गरी सूचना प्रकाशन गर्ने निर्णय भएको छ। खमा नगरभित्र थुपारिएको बालुवा तथा ग्राभेलको नियमअनुसार लिलाम बिक्री गर्ने। गमा आर्थिक वर्ष 76-77 मा नदीजन्य सामग्रीको ठेक्का सम्झौता भए अनुसार कार्य सम्पन्न भएको। ग आर्थिक ऐनमा छुट हुन गएका शिक्षा सम्बन्धी करहरू आर्थिक ऐनमा समावेश गर्ने काम भएको छ। नमा ढुङ्गाबिटी बालुवा लगायत नदीजन्य पदार्थको सङ्कलन तथा बिक्री शुल्कमा भ्याट समावेश गरी लिने। चमा कवाडीको निकासी शुल्क पुनः कायम गर्ने। छमा लकडाउनको कारणले बन्द यातायात सेवा बन्द भएकोले बस पार्कको ठेक्का सम्झौता बमोजिमको रकममा छुट दिन सिफारिस गर्ने। जमा विदुर नगरपालिकाको कर प्रणालीलाई समय सापेक्ष बनाउन उद्योग वाणिज्य सङ्घ, घरेलु तथा साना उद्योग महासङ्घ, चेम्बर अफ कमर्ससँग संस्थागत सुझाव माग गर्ने। साथै वडा कार्यालयहरूसँग पनि सुझाव माग गर्ने। ज बिनपा 10 नम्बर वडा कार्यालय वरिपरि देशको सिम्याउन दिने सिफारिस गर्ने। यमा आगामी आर्थिक वर्ष 78-79 का लागि आन्तरिक राजस्व रु 25 करोड 86 लाख 5,000 प्रक्षेपण गरी 50,000 प्रक्षेपण गरी शोध अनुमान समितिमा पेश गर्ने निर्णय गरिएको छ। ख आय तथा व्यय विदुर नगरपालिकाको 7औं नगरसभाले आर्थिक वर्ष 77-78 का लागि कुल रु 1 अरब 29 करोड 79 लाख 91,000 1 अरब 29 करोड 79 लाख 91,200 हुनुपर्नेलाई बजेट स्वीकृत गरेको थियो। स्वीकृत बजेट मध्ये चालू आर्थिक वर्षतर्फ 65 करोड 28 लाख 79,027 र पुँजीगत खर्चतर्फ 64 करोड 30 लाख 61,993 बाँडफाँड भई कार्यान्वयनमा रहेको छ। आर्थिक वर्ष 77-78 का लागि कुल रु 1 अरब 29 करोड 79 लाख 91,200 मध्ये विभिन्न स्रोतबाट 78 वैशाख मसान्तसम्म रु 81 करोड 7,93,608 मात्र नगरपालिकाका कोषमा दाखिला भएको छ। आएको स्रोतगत विवरण बजेटको विस्तृत विवरणमा उल्लेख गरेको छु। चालू आर्थिक वर्षको वैशाख मसान्तसम्ममा कुल रु 66 करोड 31 लाख 11,520 रुपियाँ 63 पैसा खर्च भएको छ। यो खर्च कुल बजेटको करिब 52% हुन आउँछ। विषयगत क्षेत्र अनुसार बजेट खर्चको प्रगति हेर्दा आर्थिक विकासका लागि रु 7 करोड 27 लाख विनियोजन भएको मा वैशाख मसान्तसम्म रु 1 करोड 83 लाख 73,379 25.27% खर्च भएको छ। यसै गरी सामाजिक विकासतर्फ 53 करोड 2,54,140 विनियोजन भएको मा रु 29 करोड 84 लाख 13,369 56.28% खर्च भएको पूर्वाधार विकासतर्फ रु 44 करोड 98,093 रुपियाँ विनियोजन भएकोमा रु 15 करोड 9 लाख 7,303 खर्च भएको र यसमा 33.54% खर्च भएको। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 3 करोड 66 लाख 91,760 विनियोजन भएकोमा रु 1 करोड 40 लाख 8,588
38.51 38.18% र कार्यालय सञ्चालन तथा प्रशासनिक व्यवस्थामा रु 20,84,47,027 रुपियाँ विनियोजन भएकोमा रु 14,83,86,551 रुपियाँ 71% खर्च भएको छ। उद्योग तथा व्यवसाय नगरपालिकामा उद्योग विकास शाखा स्थापना गरी 20 लाखसम्म पुँजी लगानी भएका घरेलु लघु उद्योग र 5 लाखसम्म पुँजी लगानी भएका वाणिज्यतर्फका फर्म दर्ता सुरु गरिएको छ। यस अन्तर्गत उद्योगतर्फ हालसम्म 363 वटा फर्म दर्ता भएका छन्, जसमा कृषिजन्य उद्योग 203 वटा, होटल खाजाघर 64 वटा, कुटानी पिसानी मिल 10 वटा, वर्कसप 9 वटा, सिलाइ कटाई उद्योग 25 वटा, ब्युटी पार्लर 8 वटा र 44 वटा अन्य रहेका छन्। वाणिज्यतर्फ 160 वटा व्यापार व्यवसाय दर्ता भएका छन्। उद्योग विकास शाखा अन्तर्गत गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सङ्घीय सशर्तको कार्यक्रम सञ्चालन रहेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 100 जना नयाँ उद्यमी सिर्जना गर्ने कार्यक्रम रहेको छ, जसमा बाख्रा पालन तालिममा 50 जनाले, तरकारी खेती सम्बन्धी तालिम 25 जनाले, सिलाइ कटाई तालिम 14 जनाले र 2 जनाले ब्युटी पार्लर तालिम लिएका छन्। यसै कार्यक्रम अन्तर्गत 50 जना पुराना उद्यमीको स्तरोन्नति गर्ने लक्ष्य रहेकोमा 19 जनालाई टोय ट्रेनिङ अफ एक्जिस्टिङ एन्टरप्रेन्योर तालिम प्रदान गरिएको छ। घरेलु तथा साना उद्योग कार्यक्रम नुवाकोटको रु 50 लाख र नगरपालिकाको रु 30 लाखको आर्थिक सहयोगमा भिन्न 4 बट्टारमा कोसेली घरको निर्माण कार्य अगाडि बढिरहेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत विद्रुनपा वडा नम्बर 7 मा साझा सुविधा केन्द्र निर्माणको कार्य भइरहेको छ। मेयर उद्यमशीलता विकास कार्यक्रम सञ्चालनका लागि कार्यविधि स्वीकृति गरी कार्यविधि अनुसार इच्छुक उद्यमीहरूको आवेदन लिई उद्यमी छनौटको प्रक्रिया रहेको छ। शिक्षा स्वयंसेवक शिक्षक व्यवस्थापन अन्तर्गत आधारभूत तहमा 32 जना, माध्यमिक तहमा 18 जना शिक्षकहरूलाई विभिन्न विद्यालयहरूमा व्यवस्थापन गरिएको छ। शिक्षण सिकाइ अनुदान अन्तर्गत सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदानबाट शून्य दरबन्दी भएका विद्यालयहरूमा विज्ञान विषयमा 3 जना, गणितमा 2 जना, अङ्ग्रेजीमा 5 जना शिक्षक नियुक्ति गरिएको छ। विज्ञान प्रयोगशाला नभएका 5 वटा माविमा विज्ञान प्रयोगशाला, 3 वटा विद्यालयमा पुस्तकालय, 1 वटामा आइसिटी तथा 4 वटा विद्यालयहरूमा शौचालय निर्माण गरिएको छ। 4 वटा आधारभूत विद्यालयहरूलाई शैक्षिक सामग्री किटका लागि अनुदान प्रदान गरिएको छ। बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूका लागि 5546 जना विद्यार्थीका लागि अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक निःशुल्क वितरण गरिएको छ। बाल विकासदेखि कक्षा 5 सम्मका 5546 जना बालिकाका लागि दिवा खाजा व्यवस्थापन गरिएको छ। कक्षा 6 देखि 12 सम्म अध्ययनरत 2814 जना छात्रलाई निःशुल्क सेनिटरी प्याड वितरण गरिएको छ। 354 जना विद्यार्थीहरूलाई करियर काउन्सिलिङ गरिएको छ। नगरपालिकाको तर्फबाट अन्तरपालिका खेलकुद फुटबल, भलिबल, चेस जस्ता खेलकुदमा सहभागिता, फुटबल शिवपुरीमा गाउँपालिकामा सहभागी भई विद्युत प्रथम स्थान हासिल गरेको थियो भने भलिबल पञ्चकन्या झापामा सहभागिता, चेस हेटौँडामा सहभागिता भई बोर्ड उत्कृष्ट खेलाडी भएको थियो। दरबन्दी मिलान सम्बन्धी प्रारम्भिक कार्य गरी मस्यौदा निर्माण भएको छ। नगरपालिका भित्रका झ्यान्दा तथा गरिब स्थानीय बासिन्दा विद्यार्थीका लागि प्राविधिक उच्च शिक्षा MBBS, BE, BSc तथा सिटिभिटीबाट सञ्चालित आङ्गिक शिक्षालयमा अध्ययन हुने 3 वर्षीय डिप्लोमा विषयमा अध्ययनरत विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्न सार्वजनिक सूचना प्रकाशन गरी निवेदन सङ्कलन गरी छात्रवृत्ति प्रदानको निर्णय क्रममा रहेको छ। दिवा खाजाका लागि 18 वटा विद्यालयमा भान्साघर तथा वासको व्यवस्था WFP को सहयोगमा निर्माण सम्पन्न भएको छ। यस अवधिमा शिक्षा समितिको बैठक 7 पटक तथा प्रधानाध्यापक बैठक 4 पटक बसी विभिन्न नीतिगत निर्णयहरू गरिएको छ। नक्सा पास यस आर्थिक वर्षको श्रावणदेखि वैशाख मसान्तसम्म नक्सा पासका लागि कुल 377 दरखास्त पेश भएकोमा
129 वटाले घर निर्माण सम्पन्न गरी सम्पूर्णको प्रमाण समेत दिइसकिएको छ। साथै अघिल्लो आर्थिक वर्षमा दिएको निवेदनमध्ये 53 वटाले यस वर्ष निर्माण सम्पन्न गरी प्रमाणपत्र दिइएको छ। समीक्षा अवधिमा कुल 54 वटा भवनको अभिलेखीकरण गरिएको छ। कृषि नयाँ बहुउद्देश्य नर्सरी स्थापना कार्यक्रम अन्तर्गत वडा नम्बर 10 को अर्गानिक एन्ड हर्बल एग्री फर्मसँग सम्झौता भई कार्य अगाडि बढेको छ। हिउँदे सिँचाइको लागि प्लास्टिक पोखरी निर्माण अन्तर्गत वडा नम्बर 1, 2, 3, 7, 8, 9, 12 र 13 गरी 8 वटा वडामा 15 वटा प्लास्टिक पोखरी निर्माणका लागि सम्झौता भएको छ। राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउन बाली वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन अन्तर्गत वडा नम्बर 12 मा अदुवा पकेट विकास कार्यक्रम र वडा नम्बर 13 मा सुन्तला जात फलफुल कार्यक्रमको लागि सहकारी संस्थासँग सम्झौता भई काम भइरहेको छ। मिनी डिजिटल मोबाइल माटो परीक्षण ल्याब स्थापना कार्यक्रम अन्तर्गत ल्याबका आवश्यक सामग्री खरिद गरिएको छ। व्यवसायिक कृषकहरूका लागि स्थायी फलामे टनेल निर्माण तथा थोपा सिँचाइ कार्यक्रमका लागि वडा नम्बर 2 देखि 13 का 50 जना कृषकहरूलाई रु 35,000 का दरले अनुदान उपलब्ध गराइएको छ। माटो परीक्षण तथा उत्पादनको वृद्धि सम्बन्धी डीपीआर निर्माण तथा माटोको नमुना सङ्कलन गरी त्यसमा रहेको एनपीके र सूक्ष्म खाद्य तत्त्व पहिचान गर्न वडा नम्बर 3, 7, 9 र 13 मा परामर्शदाता छनौट गरी काम भइरहेको छ। कृषिमा यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत 13 वटै वडाका किसानहरूलाई 50% लागत साझेदारीमा मिनी टिलर, पावर टिलर, मेटल बिन तथा इलेक्ट्रिक स्पियर वितरण गर्ने गरी 80 थान खरिद गरी वितरणको कार्य सुरु भएको छ। कृषक संघको 50% लागत साझेदारीमा 100 वटा मौरी घार वितरण गर्ने योजना अन्तर्गत माउन्टेन बी कन्सर्नसँग सम्झौता भएको छ। वडा नम्बर 1 र 4 मा कौशी खेती प्रबन्धन गर्ने योजना अन्तर्गत कृषकहरूको नामावली सङ्कलन गरी प्रक्रिया अगाडि बढेको छ। पशुपालन बाख्राको साना व्यावसायिक उत्पादन केन्द्र पकेट कार्यक्रम अन्तर्गत वडा नम्बर 11 का 50 जना कृषक छनौट गरी 10-10 जना कृषकको 5 वटा समूह बनाई सम्झौता गर्ने प्रक्रिया रहेको छ। करिब 728 वटा गाई भैँसी तथा 12 वटा बाख्रामा कृत्रिम गर्भाधान गरिएको छ। माछाको साना व्यवसायी कृषि उत्पादन केन्द्र पकेट कार्यक्रम अन्तर्गत वडा नम्बर 4, 8 र 9 का 5 जना कृषकबाट आवेदन प्राप्त भएको छ। गाई प्रवर्धन कार्यक्रम अन्तर्गत संघ, प्रदेश सरकार र नगरपालिका र कृषक समेतको लागत साझेदारीमा 100 वटा गाई खरिद गरी वडा नम्बर 3 र 6 का कृषकहरूलाई वितरण गर्ने योजना अनुरूप वडा नम्बर 3 को फिर्के सहकारी र वडा नम्बर 6 को सूर्योदय सामाजिक विकास सहकारीसँग सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। नगरपालिका प्राविधिक फिल्डमा खटी गाई भैँसी तथा बाख्रा गरी कुल 4050 मात्रा खोरेत विरुद्धको खोप लगाइएको छ। जई घाँस, मकैचरी, सुडान तथा बाजुरा जातको हिउँदे बहुवर्षे घाँसको 3500 केजी बिउ कृषकहरूलाई वितरण गरिएको छ। दुधमा अनुदान कार्यक्रम अन्तर्गत प्रति लिटर रु 2 का दरले 157 जना कृषकलाई 4,42,228 रुपियाँ भुक्तानी दिएको छ। पशुपन्छी बिमा कार्यक्रम अन्तर्गत 75, 76 र 77, 78 मा जम्मा 5,827 पशुपन्छीको बिमा गरिएको छ। सहकारीलाई कृषि उत्पादन विशिष्टीकरण तथा बजारीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। सम्पत्ति शुद्धिकरण बिना निवारण निर्देशनको कार्यान्वयन गर्न सहकारी संस्थाका प्रतिनिधिहरूबीच 2 दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सहकारी तथा गरिबी निवारण सूचना प्रणाली स्थापना कोकोमिसमा सहकारी संस्थाहरूको डाटा प्रविष्ट गर्ने कार्य सुरुवात भएको छ। पूर्व सहकारी कक्षा 1 दिने र नियामक निकाय र सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सहकारी संस्थाका अध्यक्ष तथा व्यवस्थापकहरूसँग चौमासिक अन्तर्क्रिया कार्यक्रम एक पटक सम्पन्न भएको छ। सहकारी कानुन तथा दिग्दर्शन बमोजिम संस्थाहरूको स्थानीयकरण, एकीकरण एवं पुनर्गठन सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। फोहोर मैला तथा विपद व्यवस्थापन सरसफाई सम्बन्धी सन्देशमूलक होर्डिङ बोर्ड 18 स्थानमा राखिएको छ।
नगरपालिकाभित्र क्रियाशील टोल विकास संस्थाका अध्यक्षहरूलाई टोल विकास संस्थाको काम कर्तव्यको बारेमा एक पटक तालिम दिएको छ। फोहोर मैला व्यवस्थित गर्न वडा नम्बर 1, 2, 4 र 9 नङ वडाहरूमा शहरी बस्तीहरूमा घरायसी डस्टबिन वितरण कार्य सम्पन्न गरिएको छ। सेग्रिगेसन हाउसको कन्भेयर बेल्ट जडान गरी फोहोर मैलालाई सेग्रिगेसन गर्ने कार्य सञ्चालन गरिएको छ। सेग्रिगेसन हाउसबाट पुनः प्रयोग र प्रशोधन गर्न मिल्ने फोहोर छुट्याई डम्पिङ साइटमा पठाउने काम भएको छ। पशु बसाला निर्माणको बाँकी कामको टेन्डर गरी निर्माण कम्पनीसँग सम्झौता गरिएको छ। विपद तथा जलवायु उतानशील समिति तथा विपद व्यवस्थापन समितिको बैठक बसी विपद व्यवस्थापनका सम्बन्धमा आवश्यक पूर्व तयारी गरिएको छ। आगलागी र डढेलो नियन्त्रणको लागि बारुद यन्त्रको प्रयोग 72 पटक आगो नियन्त्रण गरियो। जैविक फोहोरबाट कम्पोस्ट मल बनाउने कार्यको नगरपालिका र टोल विकास संस्थाको सहकार्यमा सुरुवात गरिएको छ। टोल विकास संस्थाहरू मार्फत सार्वजनिक स्थान, चौकहरू र पार्कहरूमा कुहिने र नकुहिने फोहोरहरू राख्ने डस्टबिन राखिएको छ। नगरपालिका भित्रका मुख्य बजारहरूमा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक चिन्ह अङ्कित बोर्डहरू वितरण गरी आवश्यक स्थानहरूमा राखिएको छ। महिला तथा बालबालिका सम्बन्धी कार्यक्रम, समूहगत समिति गठन तथा अनुशिक्षण कार्यक्रम वडा नम्बर 3, 4, 5, 6, 10, 11 मा गरी 8 वटा सम्पन्न भएको छ। किशोरीहरूको जीवन उपयोगी सिप तालिम कार्यक्रम विदुर नगरपालिका वडा नम्बर 12 गौरी बेसीमा 30 जना सहभागीहरू सहित सम्पन्न भएको छ। भीमचुली महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडसँग सम्झौता गरी विदुर नगरपालिका वडा नम्बर 6 र 12 मा मनोविमर्श केन्द्र सञ्चालन भइरहेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम बाल दिवस, अन्तर्राष्ट्रिय नारी दिवस जस्ता कार्यक्रम सम्पन्न भएको छ। सिप विकास सम्बन्धी बेमौसमी तरकारी खेती, कुसन, गुडिया बनाउने तालिम विदुर नगरपालिकाका वडा नम्बर 3, 6, 11, 13 4 स्थानमा 90 जनालाई दिइएको छ। जीविकोपार्जनको लागि सिप विकास अन्तर्गत अगरबत्ती बनाउने तालिममा 30 जना सहभागीहरूलाई वडा नम्बर 11 मा दिइएको छ। अपाङ्गता जीविकोपार्जन कार्यक्रम अन्तर्गत विदुर वडा नम्बर 5 का अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जन सम्बन्धी तालिम कार्यक्रम सम्पन्न भएको छ। 1 वडा 1 ज्येष्ठ नागरिक उद्यम कार्यक्रम अन्तर्गत विदुर वडा नम्बर 9, 13, 7, 5, 4, 11, 12, 10 र 6 गरी 9 वटामा सम्पन्न भएको छ। 1 वडा 1 बालु उद्यम कार्यक्रम विदुर नगरपालिका वडा नम्बर 2, 3, 4 र 5 मा 4 वटा सम्पन्न भएको छ। टुहुरा, असहाय, अपाङ्गता, मानसिक सन्तुलन गुमाएको बालबालिका एवं मानिसहरूलाई शिक्षा दीक्षा कार्यक्रम 15 जनालाई रु 2000 का दरले रु 30,000 रकम वितरण गरिएको छ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र नियमित रूपमा दिइएको छ। यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई हालसम्म 75 रातो, 105 निलो, 59 पहेँलो र 63 33 सेतो कार्ड वितरण गरिएको छ। सूचना तथा प्रविधि अनलाइन एभेन्यू सिस्टमको सञ्चालनमा आएको छ। सबै स्वास्थ्य संस्थाहरूमा इन्टरनेटको पहुँच पुर्याइएको छ। साथै विद्युतीय हाजिरीको प्रयोगमा ल्याइएको छ। नगरपालिकाको कार्यालयमा फ्री वाइफाईको व्यवस्था गरिएको छ। अनलाइन नक्सा अभिलेखीकरण सफ्टवेयर सञ्चालनको प्रक्रियामा रहेको छ। वेबसाइट सफ्टवेयर होस्ट गर्नको लागि नगरपालिकाले आफ्नै सर्भर सञ्चालनमा ल्याउने प्रक्रिया क्रममा रहेको छ। आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकास योजना चालू आर्थिक वर्षको श्रावणदेखि वैशाख मसान्तसम्म कुल 494 साना ठुला उद्योगहरू सम्झौता भएको छ। सम्झौता भएका मध्ये 306 वटा योजनाहरू सम्पूर्ण भई भुक्तानी समेत भइसकेको छ। सम्झौता भएका 494 योजना मध्ये 4 वटा योजना प्रदेश समपूरक अनुदानतर्फका योजना, 1 वटा विशेष अनुदानतर्फको योजना र 8 वटा सशर्त तर्फका योजना रहेका छन्। कुल सम्झौता भएका योजना मध्ये 62 वटा योजनाहरू गोलपत्रको माध्यमबाट कार्यान्वयन प्रक्रियामा रहेका छन् भने बाँकी उपभोक्ता समिति मार्फत कार्यान्वयन भएका छन्। सम्पन्न भएका 306 वटा योजना मध्ये 31 वटा योजनाहरू गत वर्षको अधुरा योजना सम्पन्न भएका छन्। सम्पन्न भएका योजना मध्ये पर्यटन विकासतर्फ 4,
ऊर्जा वैकल्पिक ऊर्जातर्फ 2, कृषि सडकतर्फ 2, खानेपानी तथा सरसफाइतर्फ 44, खेलकुद तथा मनोरञ्जनतर्फ 5, जलाधार संरक्षण पहिरो नियन्त्रण तथा विपद व्यवस्थापनतर्फ 12, चौतारा मर्मत तथा निर्माणतर्फ 5, झोलिङ्गे पुलतर्फ 1, भवन तथा शहरी विकासतर्फ 19, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ 1, वन तथा भू संरक्षण वातावरण तथा पर्यावरण वातावरण संरक्षणतर्फ 4, व्यावसायिक तालिम तथा प्रशिक्षणतर्फ 2, शिक्षातर्फ 8, संस्कृति प्रवर्धन मठ मन्दिरतर्फ 39, सडक गोरेटो पुलतर्फ 85, सिँचाइतर्फ 24, स्वास्थ्यतर्फ 2, विविधतर्फ 54 वटा रहेका छन्। नगरपालिकाको नयाँ बन्ने प्रशासकीय भवन कर्मचारी आवास भवनको लागत अनुमान डिजाइन स्वीकृत गरी गोलपत्र आह्वान भएको रु 18 करोड लागत अनुमान रहेको यस भवन निर्माणको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट रु 6 करोड अनुदान उपलब्ध हुनेछ। नगरपालिकाको कार्यालय परिसरमा प्रिफ्याब भवन बनाई कृषि र स्वास्थ्य शाखालाई पुरानो भवनबाट सारिएको छ भने कृषि तथा पशु सेवाको ल्याब सञ्चालनका लागि थप टहरा निर्माण गर्ने कार्य अगाडि बढेको छ। वडा नम्बर 10 को वडा कार्यालय भवन निर्माण सम्पन्न भई नयाँ भवनबाट सेवा दिन सुरु भएको छ भने वडा नम्बर 9 को वडा कार्यालय भवन पनि यसै आर्थिक वर्षभित्र सम्पन्न भई नयाँ भवनबाट सेवा सञ्चालनमा आउनेछ। नगरपालिका वडा नम्बर 1, 4, 8 र 10 मा शहरी स्वास्थ्य केन्द्र भवन निर्माण भई सञ्चालनमा आएको छ। सडक तर्फका योजनाहरूबाट यस वर्ष कुल 9.59 किलोमिटर सडक कालोपत्रे हुने, 9.35 किलोमिटर ग्राभेल हुने, 2 किलोमिटर कङ्क्रिट ढलान सडक बन्ने, 14.32 किलोमिटर सडक नाली बन्ने, 2.48 किलोमिटर नयाँ ट्र्याक खुल्ने र 6 वटा कजवे कलवर्ट निर्माण हुने, सिँचाइतर्फ कुल 150 रोपनी जमिनमा सिँचाइ सुविधा पुग्ने, खानेपानी योजनाबाट कुल 1100 घरधुरी लाभान्वित हुनेछन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका 43 वटा योजनाहरूमध्ये 20 वटा सम्पन्न भइसकेका छन्। 16 वटा योजनाहरू कार्यान्वयनको चरणमा छन् भने 7 वटा सम्झौता हुन बाँकी छन्। यस कार्यक्रमबाट कुल 3652 मिटर गोरेटो बाटो तथा सिडी 79 मिटर, पर्खाल 32 वटा खानेपानीका धारा निर्माण भएका छन्। यस कार्यक्रम अन्तर्गत हालसम्म 98 जना श्रमिकले श्रमको ज्याला बापत रु 31,03,993 भुक्तानी लिएका छन्। उपभोक्ताहरूले भागको आधारमा विभिन्न खानेपानी योजनाका लागि विभिन्न साइज गरी करिब 23,365 मिटर पोलिथिन पाइप उपलब्ध गराइएको छ। स्वास्थ्यतर्फ क्षयरोगका जोखिमयुक्त जनसङ्ख्यामा दुर्गम बस्ती पिछडिएका वर्ग बसोबास स्थल कार्यक्रम स्वास्थ्य संस्थाबाट टाढा रहेका बस्ती तथा स्वास्थ्य सेवामा पहुँच कम भएका कारागार, गुम्बा, स्कुल, वृद्धाश्रम, औद्योगिक क्षेत्र जस्ता सक्रिय क्षयरोग खोज पडताल कार्यक्रम अन्तर्गत देवीघाट वृद्धाश्रम र नुवाकोट कारागारमा माइक्रोस्कोप क्याम्प सम्पन्न भएको छ। यस कार्यक्रमबाट देवीघाट वृद्धाश्रममा 41 जना र नुवाकोट कारागारमा 30 जना गरी जम्मा 71 जनाले सेवा पाएका छन्। डेङ्गु लगायतका कीटजन्य रोगहरूको नियन्त्रणका लागि लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सञ्चालन गर्ने तथा सरकारवालाहरूसँग अभिमुखीकरण कार्यक्रमबाट यस विद्युत नगरपालिका शहरी क्षेत्रहरू वडा नम्बर 1, 2, 4, 5, 6 मा डेङ्गुबारे जनचेतनामूलक सूचना तथा माइकिङ कार्य गरिएको छ। प्रयोगशाला क्षयरोग संक्रमण नियन्त्रण, भेन्टिलेसन, एडजस्ट फर्निचर, अटोक्लेभ, मर्मत समार तथा परिवर्तन सम्बन्धी क्रियाकलाप अन्तर्गत 10 थान अटोक्लेभ रड खरिद गरी स्वास्थ्य संस्थालाई वितरण गरिएको छ। पालिका स्तरमा स्वास्थ्य संस्थाहरूको मासिक सूचना सङ्कलन, भेरिफिकेसन एवं गुणस्तर सुधार साथै चौमासिक एवं वार्षिक समीक्षा कार्यक्रम, मासिक रूपमा स्वास्थ्य संस्थाहरूले ल्याएका प्रतिवेदनहरू भेरिफाई कार्य नियमित सञ्चालन हुँदै आएको छ। मातृ तथा नवशिशु कार्यक्रमबाट जिल्ला त्रिशुली अस्पतालमा भित्र एमसीएच क्लिनिक सञ्चालनको लागि 1 जना अनमी नियुक्त भई सञ्चालन भइरहेको छ।
स्वास्थ्य चौकी न्यूनतम सेवा मापदण्ड कार्यान्वयन सुदृढीकरण तथा समीक्षा। स्वास्थ्य चौकीको न्यूनतम सेवा मापदण्ड कार्यक्रमको समीक्षा 6 वटा स्वास्थ्य चौकीका रूपमा सम्पन्न भएको छ। नेपाल सरकारबाट प्रदान गरिने विपन्न नागरिकहरूका लागि औषधि तथा उपचार खर्च बापत रु 1 लाख सम्मको औषधि उपचार खर्चको लागि यस विदुर नगरपालिकाबाट हालसम्म स्पाइनल इन्जुरी भएका बिरामी 4 जना, ब्रेन ट्युमर 1 जना, मुटु रोगी 34 जना, मृगौला रोगी 9 जना, हेड इन्जुरी 3 जना र क्यान्सर रोगी 30 जना गरी जम्मा 81 जनालाई सिफारिस गरिएको छ। बागमती प्रदेश सरकारको एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन यस विदुर नगरपालिका वडा नम्बर 1 त्रिभुवन त्रिशुली माविमा निरन्तरता र यस बिनपा वडा नम्बर 5 श्री चन्द्रज्योति मावि र वडा नम्बर 12 श्री महेन्द्र माविमा विद्यालय नर्स सेवा विस्तार भई सेवा सञ्चालनमा रहेको छ। विपन्न नागरिक उपचार सहयोगका लागि मुटु रोगको शल्यक्रिया, क्यान्सरको उपचार, मृगौला प्रत्यारोपण, डायलोसिस र पक्षघात उपचारका लागि प्रति व्यक्ति एक पटकको लागि रु 25,000 सम्म उपचार खर्च उपलब्ध गराइने नगरपालिकाको नीति अन्तर्गत हालसम्म 15 जना बिरामीहरूलाई उपचार खर्च उपलब्ध गराइएको छ। खोप भण्डारणको लागि ILR फ्रिज खरिद गरी विदुर नगरपालिका स्वास्थ्य शाखामा सञ्चालनमा आएको छ। घरमा हुने सुत्केरी शून्यमा ल्याउन, मातृ तथा शिशु मृत्यु दरलाई कम गर्न प्रोत्साहन स्वरूप विदुर नगरपालिकाको नागरिकहरूलाई अस्पताल वा बर्थिङ सेन्टरले उपलब्ध गराएको जन्म प्रमाणपत्रको आधारमा सुत्केरी आमालाई पोषण खर्च हालसम्म 344 जना सुत्केरी आमाहरूलाई वितरण गरिएको छ। पाठेघरको क्यान्सर स्क्रिनिङ क्याम्प सञ्चालन गरी बिनपा 4 घरे स्वास्थ्य चौकी, खडोभन्ज्याङ स्वास्थ्य चौकी, तुप्चे स्वास्थ्य चौकी, शहरी स्वास्थ्य केन्द्र बिनपा 8 र कल्याणपुर स्वास्थ्य चौकी गरी कुल 373 जनाले सेवा लिएका छन्। कोभिड-19 को संक्रमणबाट संक्रमित बिरामीहरूको उपचारमा सहज होस् भनी त्रिशुली अस्पताललाई 2 थान भेन्टिलेटर उपलब्ध गराइएको छ। स्वास्थ्य व्यवस्थापन समितिहरूको क्षमता अभिवृद्धि तालिम अन्तर्गत सबै स्वास्थ्य चौकीहरूको व्यवस्थापन समितिहरूलाई तालिम सम्पन्न भएको छ। आदरणीय नगरसभा सदस्यज्यूहरू, नेपाली जनताको महान अभियान अन्तर्गत प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै यस नगर क्षेत्रको विकास निर्माण र सुशासन प्रवर्धन र नगरवासीको समृद्धिका लागि कार्य गर्न दत्तचित्त रही विगतमा हामीबाट व्यक्त भएका प्रतिबद्धताहरूको निरन्तर कार्यान्वयनमा लागिरहने र आउँदा दिनहरूमा थप दिगो विकास सहितको जन सरोकारका कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै लाने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को मर्म अनुसार समुदाय तहमा माग र आवश्यकतालाई यथाशक्ति सम्बोधन हुने गरी समुदाय तथा वडाका जनप्रतिनिधिहरूका माझ योजना तर्जुमाका विभिन्न चरणहरूको अवलम्बन गरी आगामी आर्थिक वर्षका लागि एकीकृत वार्षिक नीति तथा कार्यक्रमलाई तयार गरी यस गौरवमय सभामा पेश गर्न पाउँदा मलाई गर्व लागेको छ। नेपाल सरकार अर्थ मन्त्रालयको बजेट तर्जुमा दिग्दर्शन र प्रदेश सरकारको निर्देशनको अधीनमा रही आगामी आर्थिक वर्ष नगरपालिका भित्र सञ्चालन गर्ने योजना तर्जुमा बजेटको विनियोजन र त्यस सम्बन्धी सम्पूर्ण कार्यहरूको लागि सहभागितामूलक योजना तर्जुमा प्रक्रियाहरू चरणगत रूपमा सम्पन्न गरिएको छ। वडा भेला, वडा समिति, विषयगत समिति एवं शाखा योजना तर्जुमा समिति लगायतको निर्णयहरूलाई समेट्दै सम्पूर्ण सदस्यहरूको बृहत र अर्थपूर्ण सहभागिता मार्फत प्राप्त सुझाव लगायतका आधारमा निर्णय भएको कार्यक्रमको दस्तावेज समष्टिगत नीति योजना कार्यक्रम तथा बजेट विनियोजनका सम्पूर्ण प्रक्रिया पूरा गरी आजको यो गरिमामय सभामा उपस्थित भएको व्यवहार निवेदन गर्न चाहन्छु। 2074 को स्थानीय तहको निर्वाचन पश्चात संविधानको मर्म अनुसार देश संहितामा प्रवेश गरिसकेपछि विकास गरिएको संघ प्रदेश र स्थानीय सरकारको साझेदारीमा नगरपालिकाभित्र निर्माण भएका विकास निर्माणका योजनाहरूमध्ये वडा नम्बर 13 मा निर्माण गरिएको पक्की पुल, वडा नम्बर 5 मा निर्माण भइएको प्रदेश स्तरीय रङ्गशाला, वडा नम्बर 9 मा निर्माणाधीन बहुआयामी कभर हल, 1 पालिका 1 खेल पूर्वाधार अवधारणा अनुसार अनुदान प्राप्त गरी निर्माण थालनी गरिएको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको मिनी रङ्गशाला, यसै वर्ष सङ्घीय सरकारको 4 करोड समपूरक अनुदान र विदुर नगरपालिकाको 5 करोड साझेदारी रकम समेत गरी
करिब 9 करोड बजेटमा निर्माण सम्पन्न गरिने हात्तीगोडा राक्सिङ देउडी सडक वडा नम्बर 1 त्रिशुली बजारमा निर्माण गर्नको लागि नगरपालिकाद्वारा पहल कदमी लिई प्रदेश एवं संघीय माननीयहरूको जोड बलमा संघीय सरकार मार्फत बजेट विनियोजन भई निर्माण चरणमा प्रवेश गरेको त्रिशुली नदीको पक्की पुल तथा सोही वडाको इन्द्रायणी चौरमा निर्माण गरी सञ्चालनमा ल्याइने सिटी भिटीबाट मान्यता प्राप्त बहुप्राविधिक शिक्षालय लगायतका अन्य साना तथा बजौला आयोजनाहरू सञ्चालन एवं सम्पन्न गर्न पाइएकोमा हामी हर्षविभोर भएका छौँ। यसै गरी यस नगरपालिकाको वडा नम्बर 5 को दीपघाट जालपादेवी परिसरमा रहेको ऐतिहासिक पृथ्वी स्मारक पार्क समेत समेटिएर बृहत्तर परियोजना निर्माण गरी सोही बमोजिमको निर्माण कार्यलाई अगाडि बढाउन यसै वर्षबाट बजेट समेत विनियोजन गरिएको छ र सो बजेटमा अपुग अवस्थालाई पूर्ति गर्नको लागि संघीय सरकार र प्रदेश सरकारसँग समेत पहल कदमी थालिसकिएको र सोही बमोजिमको बजेट व्यवस्थापन हुँदै निर्माण सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ। साथै आगामी दिनमा बहुवर्षीय ठूला योजनाहरूको संघ वा प्रदेश सरकारसँग साझेदारीमा सम्पन्न गर्ने गरी योजनाहरू प्रस्ताव गरेका छौँ। तथापि नगरपालिकाकै आफ्नै स्रोत मात्राबाट समेत सम्पन्न गर्ने गरी यहाँहरू माझ बहुवर्षीय योजनाहरूको कार्यान्वयनहरूलाई यसै आर्थिक वर्षबाट सुरुवात गरिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। चीन सरकार र UN हेबिटेटको सहयोगमा निर्माण गरिएको विदुर नगरको बृहत्तर विकास परियोजना IDP अनुरूप निर्माणका कार्यहरूलाई विगतका वर्षदेखि नै लागू गरिँदै आएको र आगामी दिनमा गरिने कार्यक्रमहरूलाई सोही परियोजनाको परिधिभित्र रहेर सम्पन्न गर्दै लगिने र उक्त परियोजनामा प्रस्ताव गरिए अनुसार सन् 2023 सम्म योजना तर्जुमाको चरण रहे तापनि यस चरणमा समेत दिगो विकास सम्बन्धीका कार्यहरू अगाडि बढाउँदा सोही परियोजना अनुसार सम्पन्न गर्दै लगिएको ब्यौरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। आधुनिक प्रणालीको नगर विकासका कार्यक्रमहरू सञ्चालन गर्न नगरवासीको असीमित इच्छा र आकांक्षाहरूलाई पूरा गर्न अहोरात्र खटी समय अनुसार यहाँहरूको सुझाव र सल्लाहहरूलाई सिरोपर गरी कार्यपालिकाको मनोभावना समेतलाई कदर गर्दै नगरको विकास र समृद्धिको लागि समष्टिगत नीति तथा कार्यक्रमहरू तर्जुमा गरिएको छ। नगरको विकासका सपनाहरूलाई मूर्त रूप दिनका लागि विकास निर्माणका कार्यहरूलाई प्राथमिकीकरण गर्दै क्रमिक रूपमा कार्यान्वयन गर्दै जाने नीति लिएको ब्यौरा म यो सम्मानित सभामा पुनः जानकारी गराउन चाहन्छु। गत आर्थिक वर्षमा तय गरिएका विभिन्न परिकल्पना तथा लक्ष्यहरूलाई आगामी आर्थिक वर्षमा समेत सम्भाव्यता आवश्यकता तथा औचित्यताको आधारमा निरन्तर अगाडि बढाउने प्रतिज्ञा गर्दै कृषक उद्यमी र बेरोजगारहरूलाई प्रत्यक्ष फाइदा पुग्ने कार्यक्रमहरू, महिला बालबालिका, दलित, सीमान्तकृत तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू, युवा तथा खेलकुद लक्षित कार्यक्रमहरू लगायत आर्थिक सामाजिक विकासका विभिन्न नीति तथा कार्यनीतिहरूलाई प्रस्ताव गरेको छु। सुशासन र पारदर्शिता र सेवा प्रवाह सम्बन्धी नगरपालिकाद्वारा प्रदान गरिने सेवाहरूको कार्य सम्पादनलाई अझै सुदृढ गर्दै हाम्रा सेवाहरूलाई सर्वसाधारणहरू समक्ष सर्वसुलभ, निष्पक्ष र पारदर्शी तरिकाले हेर्न सकिने बनाइनेछ। नेपालको संविधान संघ र प्रदेशबाट जारी भएका प्रचलित कानुनहरू तथा यस नगरको सभाबाट पारित विभिन्न ऐन, कानुन, नियमावली, कार्यविधि, नीति निर्देशिका एवं मापदण्डहरूको अधीनमा रही नगरपालिकाको नियमित कार्य सञ्चालन विधि र जनसेवा प्रवाह साथै विकास निर्माणको कार्यलाई वैधानिक एवं व्यवस्थित गरिनेछ। नगरपालिकाबाट सम्पादन गरिने नियमित कार्यलाई विद्युतीय माध्यमबाट छिटो छरितो सेवा सञ्चालन गर्ने हेतुले हाल अवलम्बन गरिँदै आएको सेवा प्रवाहको कार्यलाई अझै परिष्कृत र परिमार्जन गर्दै आगामी आवबाट वडाहरूमा समेत सोही नीतिलाई अवलम्बन गरिनेछ। नगरपालिका अन्तर्गतका वडा कार्यालयहरूमा न्यून कर्मचारीको सङ्ख्याको कारण भएको सेवा प्रवाहको कठिनाइलाई समाधान गर्न प्रत्येक वडामा 1 जना सहायक कम्प्युटर अपरेटरको दरबन्दी थप गरी सेवा प्रवाहलाई अझै छरितो बनाइनेछ। नगर विकासका योजनाहरूलाई समयमा नै सम्पन्न गर्न एक वडा एक प्राविधिकको अवधारणा अनुसार वडा स्तरबाटै विकास निर्माण सम्बन्धी योजनाको लागत अनुमान र कार्य मूल्याङ्कनको काम यस वर्षबाट लागू गरिनेछ। नगरपालिकाबाट उपलब्ध हुने सम्पूर्ण सेवा एवं विकासका कार्यहरू जनसरकारको विषय भएकोले प्रत्येक नगरवासीले नगरमा भएका गतिविधिहरूको बारेमा जान्न पाउने नैसर्गिक अधिकार हो भन्ने मूल मर्मका साथ जनताको समस्या, गुनासो तथा फिरमर्का
प्रत्यक्ष समाधान एवं नगर विकासका गतिविधिहरूको जानकारी प्रदान गर्नको लागि स्थानीय सञ्चार माध्यम एवं सामाजिक सञ्जाल मार्फत विद्युत सेरोफेरो तथा लक्षित वर्गका लागि नगरपालिका कार्यक्रम सुरु गरी प्रसारण गर्ने प्रक्रियालाई अझ प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पारदर्शी र जनउत्तरदायी सरकारको भूमिका निभाउन जनगुनासोको प्रभावकारी व्यवस्थापनका लागि जनसम्पर्क शाखाद्वारा हाल व्यवस्थापन गर्दै आइरहेको विविध सामाजिक आर्थिक लगायतका प्रभावकारी सेवा प्रवाह सम्बन्धी कार्यक्रमलाई निरन्तरता प्रदान गर्दै आगामी दिनमा अझ प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। नगरपालिकाको कार्यालय, वडा कार्यालयहरू, सार्वजनिक विद्यालयहरू एवं स्वास्थ्य संस्थामा गुनासो तथा सुझाव पेटिकाको व्यवस्था गरी नगरपालिकाद्वारा जारी कार्य सम्पादन गरिएका सेवा प्रवाहहरूको जनगुनासो रहेको अवस्थामा त्यसको तुरन्त समाधानका उपायहरू अवलम्बन गरी सम्बन्धित कार्यालय र जनता बीचको दूरी कम गर्ने नीति अवलम्बन गरिनेछ। हाल विद्यमान रहेको नगरपालिका सञ्चार माध्यम साझेदारी कार्यक्रमलाई निरन्तरता प्रदान गर्दै नगरवासीको सूचनाको हक सम्बन्धित अधिकारको सम्मान एवं सम्बोधन नियमित गरिनेछ। आर्थिक वर्ष 78-79बाट विद्युत नगरपालिकाको कार्यालयमा करार सेवामा काम गर्ने सम्पूर्ण कर्मचारीहरूको नेपाल सरकारद्वारा जारी गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यक्रममा सहभागी गराउने नीति अवलम्बन गरिनेछ। उत्कृष्ट कर्मचारी प्रोत्साहन कार्यक्रमको नीतिलाई अवलम्बन गरी कम्तीमा वडा कार्यालय र नगरपालिका मध्येबाट 1 जना, सार्वजनिक विद्यालयहरूका शिक्षक शिक्षिकाहरू मध्येबाट 1 जना र स्वास्थ्य संस्थाहरू मध्येबाट 1 जना कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा पुरस्कृत गर्ने व्यवस्थाको थालनी गरिनेछ। जनसेवामा समर्पित राष्ट्र सेवा कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गरी कार्य सम्पादनमा शिष्टता सहितको चुस्तता प्रदान गर्न अभिप्रेरित गरिनेछ। विगतका आर्थिक वर्षहरूमा सम्पन्न लेखा परीक्षण प्रतिवेदनको आधारमा देखिएको बेरोजुहरूको फर्स्योट प्रक्रियालाई यस वर्ष कडाइका साथ लागू गरी बेरोजी न्यूनीकरण गर्दै बेरोजी रहित नगरपालिका बनाउने नीति अवलम्बन गरिनेछ। राजस्व तथा परामर्श सम्बन्धी प्रशासन सम्बन्धी आधुनिक वैज्ञानिक र कर प्रणालीको थालनी गरी कम्प्युटर सफ्टवेयर मार्फत कर तथा दस्तुर सङ्कलन गर्ने कार्यलाई अझ सुधार गर्दै लगिने नीति अवलम्बन गरिनेछ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण व्यवसाय सञ्चालनमा प्रत्यक्ष प्रतिकूल असर परेको होटल तथा पर्यटन लगायतका व्यवसायहरूलाई राहत स्वरूप नगरपालिकामा बुझाउनु पर्ने व्यवसाय करमा 50% छुटको व्यवस्था मिलाइएको छ। राजस्व तिर्नु जनताको कर्तव्य हो। तथापि विविध कारणले प्रत्येक वर्ष नगरपालिका वा वडा कार्यालयहरूमा उपस्थित भई तिर्नुपर्ने सम्पत्ति कर, भूमि कर, व्यवसाय तथा घर भाडा कर लगायतका विभिन्न किसिमका बक्यौता रहेका राजस्वहरूलाई सुलभ तरिकाले नगरवासीको घर दैलोमै सेवा प्रदान गर्दै कम्तीमा एक पटक ट्याक्स अन स्पट सिस्टम नीतिलाई लागू गरी विद्युतीय हाते मेसिनको प्रयोग मार्फत राजस्व सङ्कलन गर्ने सेवा प्रदान गर्ने कार्यको थालनी गरिनेछ। उद्योग शाखाको स्थापना पश्चात दर्ता भएका उद्योग एवं व्यवसायहरूको सञ्चालन अवस्था र आवश्यकता समेतको अनुगमन गरी उक्त उद्योग व्यवसायहरूबाट नगर क्षेत्रमा रोजगार सृजनाको लागि भएको कार्यको मूल्याङ्कन गर्दै ती उद्योगी व्यवसायीहरू मार्फत सङ्कलित करहरूलाई सोही क्षेत्रको उत्थान र प्रवर्धनमा सहयोग पुग्ने नीति अवलम्बन गरी कार्यान्वयन गरिनेछ। कर तिर्नु बोझ नभई दायित्व सम्झिएर नगरपालिकामा नियमित रूपले बढी कर तिर्ने करदाताहरूलाई पहिचान गरी सहुलियत प्रदान गर्न विशेष पहल थालिनेछ। आर्थिक पारदर्शिता एवं सेवामा सहजीकरणको निम्ति प्रत्येक वडा कार्यालयहरूसँग शाखारहित बैंक वा नगद काउन्टर स्थापना गर्न बैंक तथा वित्तीय संस्थाहरूसँगको समन्वयमा पहल गरिनेछ। विद्युत नगरपालिकामा रहेका निजी तथा सार्वजनिक क्षेत्रभित्र रहेका झिस्को एवं नदी नालाबाट ढुङ्गा, गिटी, बालुवा, ग्राभेल, माटो, 72-72, जराजुरी, काठ, दाउरा लगायतका खानीजन्य तथा नदीजन्य निर्माण सामग्रीको उत्पादन, उत्खनन, प्रशोधन, बिक्री एवं निकासीका लागि वैज्ञानिक कर प्रणाली लागू गरी नगरपालिकाको विकास निर्माणका लागि स्रोत जुटाइनेछ। करको दर भन्दा दायरा बढाउने नीतिलाई अख्तियार गर्दै
नगरभित्रका सम्भावित कर योग्य तथा वस्तु एवं सेवा पहिचान गरी आन्तरिक स्रोत वृद्धि गर्ने कार्यमा जोड दिइनेछ। घर नक्सा नापी सम्बन्धी नगर यातायात गृह योजना एमटीएमपी को पूर्ण रूपमा लागू गरी भवन निर्माण आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्दै नगरपालिका क्षेत्रभित्र घर निर्माण पूर्व अनिवार्य नक्सा पास गर्नुपर्ने कानुनी बाध्यतालाई विभिन्न सञ्चार माध्यम मार्फत प्रचार गरी घरको नक्सा पास अनिवार्य गराउने नीति कडाइका साथ लागू गरिनेछ। साथै स्वीकृति बिना कानुन सम्मत रूपमा निर्माण नभएका घर टरा निर्माण गर्ने व्यक्ति वा संस्थाहरूलाई पहिचान गरी कालो सूचीमा राखी नगरपालिका मार्फत प्रदान गरिने कुनै पनि सेवा सुविधा रोक्का गरिने नीतिलाई लागू गरिनेछ। भू उपयोग नीति सम्बन्धी कार्यविधि निर्माण गरी चीन सरकार र यूएन हैबिटेटको सहयोगमा तयार गरिएको एकीकृत विकास गृह योजना आईडीपीमा व्यवस्था भए अनुसार आवास क्षेत्र, कृषि क्षेत्र र अन्य क्षेत्र गरी जग्गाको वर्गीकरण अनुसार तोकिएको मापदण्ड र प्रक्रिया पूरा गरी भूमिको व्यवस्थित प्रयोग गरिनेछ। नगरपालिकाभित्र प्रयोगविहीन रहेका आफ्नै वा सार्वजनिक एवं निजी जग्गाहरूलाई नगरपालिकाले भाडा मार्फत स्वामित्व लिई आफैले वा अन्य इच्छुक व्यक्ति तथा संस्थाहरूलाई उचित प्रयोगमा ल्याउन निश्चित मापदण्ड र समयावधि तोकी प्रयोगमा ल्याउने सम्बन्धी कार्यविधि पारित भइसकेकोले सो बमोजिम कार्यान्वयन हुने गरी प्रयोगविहीन जमिनलाई आवश्यकता र औचित्यताको आधारमा उपयोगमा ल्याइनेछ। स्वच्छ सफा हरियाली सहर हाम्रो विदुर हेर्ने सबैको रहर भन्ने नारालाई आत्मसात गर्दै सहरको सौन्दर्य बढाउन घर नक्सा पास सम्बन्धी कार्यको अन्त्यमा उपलब्ध हुने घर निर्माण सम्पूर्ण प्रमाणपत्र प्राप्त गर्नको लागि निवेदन पेश गर्दा प्राविधिक प्रतिवेदन सहित कम्तीमा 2 वटा रुख बिरुवा अनिवार्य रोपेको प्रमाण समेत पेश गर्नुपर्ने व्यवस्था अवलम्बन गरी तत्पश्चात मात्र निर्माण सम्पूर्णको प्रमाणपत्र जारी गर्ने नीति कडाइका साथ लागू गरिनेछ। आधुनिक सहर निर्माणको लागि सुविधा सम्पन्न व्यवस्थित बसोबास प्रमुख आधार रहेको व्यवहारलाई हृदयगम गरी भविष्यमा सोही बमोजिम हुने गरी आगामी आर्थिक वर्षमा नगर क्षेत्रभित्रको कम्तीमा 1 स्थानमा ल्यान्ड पुलिङको कार्यसहित नमुना बस्तीको निर्माण सुरु गरिनेछ। सडक मापदण्ड भवन आचार संहिता सहितको नगर विकास गर्नु आजको आवश्यकता भएको हुँदा नगर यातायात गृह योजना एमटीएमपीमा व्यवस्था भए अनुसार मापदण्ड पूरा भएका सम्पूर्ण सडकहरूलाई क्रमिक रूपमा किताकाट गरी व्यक्ति वा संस्थाको नामबाट सार्वजनिक सडक बनाउने कार्यको थालनी गरिनेछ। पूर्वाधार विकास सम्बन्धी एकीकृत शहरी विकास गृह योजना आईडीपी को परिकल्पनाको परिधिभित्र रही नगरपालिकाको सम्पूर्ण पूर्वाधार विकास निर्माणका कार्यहरू अगाडि बढिरहेको छ। चीन सरकार र यूएन हैबिटेटको सहयोगमा तयार गरिएको यस गृह योजना अनुसार सन् 2023 सम्म योजना तर्जुमाको पहिलो चरण, सन् 2030 सम्म निर्माण कार्यको दोस्रो चरण र बाँकी 5 वर्ष निर्माण सम्पूर्णको तेस्रो चरण गरी विभाजन गरिएको कार्ययोजना अन्तर्गत हामी अझैसम्म पनि पहिलो चरणमै रहेकोले योजना तर्जुमा तथा नीति निर्माणका कार्यहरू सोही परिधिभित्र रही सन् 2035 सम्ममा लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेका छौँ। नगरपालिकाभित्र अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूको छनौट गरी यस वर्षबाट बहुवर्षीय योजनाहरू समेत प्राथमिकतामा राखी उक्त योजनाहरूको लागि बजेट विनियोजन गर्दै दिगो विकासको लक्ष्य हासिल गर्ने कार्य अगाडि बढाइनेछ। नगरपालिकाभित्र निर्माण गरिएका संरचनाहरू स्वयं नगरवासीको आफ्नै सम्पत्ति भएको महसुस गराउन साना प्रकृतिका योजनाहरूलाई जनसहयोगतामा निर्माण सम्पन्न गर्ने र आगामी दिनमा यस्ता योजनाहरूको मर्मत समाज सहितको संरक्षण कार्य समेत हुने गरी निर्माण कार्यलाई उपभोक्ता समिति मार्फत अगाडि बढाइनेछ। पूर्वाधार विकासको मेरुदण्डको रूपमा रहेको सडक मापदण्डलाई व्यवस्थित गर्न जारी गरिएको एमटीएमपी अनुसारको मापदण्ड लागू गरिएका सडकहरूमा विस्तार कार्य गर्दा सोही बमोजिम दायाँ बायाँ बराबर हुने गरी विस्तार कार्य अगाडि बढाइनेछ। एमटीएमपी को मापदण्ड पूरा नभएका वा पूरा नगर्ने सडक योजनाहरू आगामी आर्थिक वर्षमा कार्यान्वयन गराइने छैन। नगरपालिका भित्रका सडकहरूलाई कालोपत्रे गर्नुभन्दा अगाडि आवश्यक पर्ने ढल तथा नाली लगायतका पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गरे पश्चात मात्रै सडक कालोपत्रे गर्ने नीतिलाई निरन्तरता दिइनेछ। खानेपानी ढल निकास, बिजुली, टेलिफोन लगायतका संरचनाहरू निर्माण वा मर्मत कार्य गर्दा कालोपत्रे गरिएका सडकलाई हुन जाने क्षतिको नगरपालिकाको प्राविधिक शाखाको प्रतिवेदन अनुसार सम्बन्धित निकायद्वारा क्षतिपूर्तिको व्यवस्थाको सुनिश्चितता पश्चात मात्र
उल्लेखित कार्यहरू सञ्चालन गर्न सहमति प्रदान गर्ने कार्यलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। पूर्ण सडक पहुँच सहितको आफ्नै भवन निर्माण गरी नगरपालिकाका सबै वडाहरूबाट सेवा प्रवाह गर्ने कार्यलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरवासीहरूको सरल पहुँचमा स्वास्थ्य खानेपानी उपलब्ध गराउन नगरपालिकाको प्रमुख दायित्व भएकोले हरेक वडा र बस्तीहरूमा स्वच्छ सफा खानेपानीको उपलब्धता गराउने कार्य यसै वर्षबाट सम्पन्न गरिनेछ। नगरपालिकाभित्रका विभिन्न सुक्खा क्षेत्रमा आवश्यक साना तथा मझौला सिँचाइका योजनाहरू सञ्चालन गरी क्रमिक रूपमा कृषि उत्पादनलाई वृद्धि गर्ने कार्य निरन्तर गरिनेछ। वडा नम्बर 10 को शुभघाट परिसरमा घोषणा गरिएको औद्योगिक ग्रामलाई सङ्घ तथा प्रदेश सरकार समेतको समन्वयमा DPR अनुसार निर्माणका कार्य थालनी भइसकेको र आगामी आर्थिक वर्षमा सम्पन्न गर्दै उक्त औद्योगिक ग्रामलाई प्रयोगमा ल्याइनेछ। साथै नगरपालिकाका अन्य सम्भावित स्थानहरूको पहिचान गरी आवश्यकता अनुसार थप औद्योगिक ग्राम तथा विशेष आर्थिक क्षेत्र सेज समेत घोषणा गर्न पहल गरिनेछ। नगर यातायात परियोजना तथा नगर विकास परियोजना अनुसार निर्माण भएका सडक किनारामा मेल उज्यालो कार्यक्रम सञ्चालन गरी आधुनिक किसिमको सडक बत्तीको व्यवस्था गरिनेछ। प्रदेश सरकारसँगको समन्वय सहकारी र साझेदारीमा आधुनिक विद्युतीय बस सञ्चालनको लागि बट्टारमा रहेको बस पार्कमा चार्जिङ स्टेसन सहितको लामो तथा छोटो दूरीका विद्युतीय यातायातका साधनहरू सञ्चालनमा ल्याइनेछ। नगरपालिकाद्वारा तयार गरिएको DPR अनुसार सङ्घीय सरकारसँगको साझेदारीमा निर्माण गर्ने गरी वडा नम्बर 1 स्थित त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको खेल मैदानलाई नगर स्तरीय मिनी रङ्गशालाको रूपमा विकास गर्ने कार्य यसै वर्षबाट थालनी गरिएको र आगामी दिनमा सम्पन्न गर्दै लगिनेछ। निर्माण सम्बन्धी ठूला प्रकृतिका मेसिन औजारहरू प्रयोग गरी सम्पन्न गर्नुपर्ने 10 लाख भन्दा माथिका योजनाहरूलाई ठेक्का प्रक्रियाद्वारा सञ्चालन गर्ने र सम्बन्धित उपभोक्ताहरूले अनुगमन गर्ने नीतिलाई निरन्तरता प्रदान गरिनेछ। आर्थिक विकास सम्बन्धी कृषिमा आत्मनिर्भर बनाउन उत्पादन वृद्धि गर्नु अपरिहार्य रहेकोले नगरभित्रका सम्भावित कृषि योग्य क्षेत्रहरू पूर्ण रूपले बाँधो रहित बनाउने कार्यको लागि आवश्यक बिउ बिजन मेसिन उपकरण लगायतका कृषि सामग्री हस्तान्तरण गरी कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यमा निरन्तरता प्रदान गरिनेछ। कृषिमा लगानी गर्दा बजारीकरणको अभावको कारणले हुन सक्ने क्षति न्यूनीकरण गर्दै लगानीको प्रतिफलको सुनिश्चितता गर्न कृषि उपजमा न्यूनतम समर्थन मूल्य निर्धारण गरी उत्पादन भएको वस्तुहरूको बजारीकरण एवं सुलभ मूल्यमा बिउ बिजन कीटनाशक विषादी मल लगायत कृषि औजारहरूमा समेत सहजीकरण गर्न आवश्यकता अनुसार 1 वडा 1 कृषि उपज सङ्कलन केन्द्र तथा बिक्री एवं कोल्ड रुम स्थापना गर्दै लगिने नीतिलाई निरन्तरता प्रदान गरिनेछ। मानव श्रमको न्यूनीकरण गरी कृषि उत्पादनमा वृद्धि गर्न पावर टिलर मिनी टिलर कीटनाशक विषादी छर्कने स्प्रेयर मकै छुडाउने मेसिन जस्ता आधुनिक यान्त्रिक उपकरणहरू कृषि सहकारी तथा समूहहरूलाई वितरण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कृषि उत्पादन वृद्धिका लागि माटो परीक्षण कार्यक्रम बमोजिम नगरपालिकामा ल्याब स्थापना सम्पन्न भइसकेको र माटो परीक्षण पश्चात मात्र उक्त माटो सुहाउँदो बाली लगाउन प्रोत्साहन स्वरूप 75% अनुदानमा खाद्य वस्तु तरकारी तथा फलफुलको उन्नत जातको बिउ बिजन वितरण गर्ने र सिँचाइ सुविधा थप विस्तार तथा मर्मत गर्दै प्लास्टिक पोखरी निर्माणको कार्यक्रममा समेत निरन्तरता दिइनेछ। दूध उत्पादक कृषकहरूलाई प्रोत्साहन गर्न नगरपालिकामा सूचीकृत सहकारी वा सङ्कलन केन्द्रमा दैनिक कम्तीमा 10 लिटर उत्पादन गरी बिक्री गर्ने किसानहरूलाई आफ्नो उत्पादन बिक्री गरेको विवरणको आधारमा बैंक मार्फत प्रोत्साहन स्वरूप प्रति लिटर रु 2 अनुदान उपलब्ध गराउँदै आएकोमा यस वर्षबाट रु 1 थप गरी प्रति लिटर रु 3 रुपैयाँ अनुदान उपलब्ध गराइनेछ। बाँसको टनेल विस्थापित गरी फलामे टनेल मार्फत व्यावसायिक बेमौसमी तरकारी खेतीमा प्रोत्साहन गर्न निर्धारित साइजको फामे टनेल निर्माण गर्ने कृषकहरूका लागि लिँदै आएको 50% अनुदानलाई वृद्धि गरी यस वर्षबाट 75% अनुदान उपलब्ध गराउने नीति लिइनेछ। पशु पोषण आहार कार्यक्रम मार्फत उन्नत नस्लको क्रस पशु वस्तु उत्पादन वृद्धि गर्न सञ्चालन गरिएका हिउँदे बर्खे बहुवर्षीय घाँस खेतीका विस्तार गर्ने योजनालाई निरन्तरता दिइनेछ। विद्युत नगरपालिका समेतको थप अनुदान व्यवस्था गर्दै कार्यान्वयन गरिएको पशु बिमा कार्यक्रमलाई प्राथमिकता दिई आगामी दिनमा निरन्तरता दिइनेछ। साथै पशु स्वास्थ्य संरक्षण तथा रोग निरोधात्मक कार्यक्रम मार्फत निःशुल्क सेवा दिने व्यवस्थालाई निरन्तरता प्रदान गरेको छु।
वडा नम्बर 4 सिमचौरमा निर्माणाधीन बसशाला सञ्चालन सम्बन्धी कार्यविधि निर्माण गरी यसै आर्थिक वर्षबाट सञ्चालनमा ल्याइनेछ। माछा खेतीलाई प्रबन्धन गर्नको लागि व्यावसायिक माछा पाल्ने कृषकहरूलाई पूर्वाधार निर्माण पश्चात आवश्यक संख्यामा माछाको भुरामा अनुदान दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। आफ्नो भान्सामा पाक्ने तरकारी आफैले उत्पादन गर्ने अभियान सञ्चालन गरी जग्गा जमिन कम भएका र विषादी मुक्त तरकारी खानबाट वञ्चित रहेका नगरवासीहरूलाई आफ्नै स्व उत्पादनमा आत्मनिर्भर बनाउन शहरी क्षेत्रमा आवश्यक बिउ बिजन तथा प्राविधिक जनशक्तिको निःशुल्क उपलब्धता सहित कौशी खेती प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादनमा गरिएको लगानीलाई क्षतिको कारण हुन सक्ने जोखिम न्यूनीकरण गर्न दैनिक प्रकोप एवं किरा फट्याङ्ग्रा लगायत अन्य रोगहरूबाट नष्ट हुन सक्ने अन्नबाली, तरकारी बाली वा फलफुल बाली समेत अनुदानमा व्यावसायिक कृषकहरूलाई कृषि बालीमा बिमाको व्यवस्था अनिवार्य गराउने नीति अवलम्बन गरिनेछ। विगतका वर्षहरूमा व्यवस्था गरिँदै आएको व्यावसायिक पशुपालनमा प्रोत्साहन गर्ने गोठ सुधार कार्यक्रम, गाई भैँसी खरिदमा प्रदान गरिँदै आएको अनुदान तथा उन्नत जातका बोका वितरण एवं माउ पाठी वितरणमा दिँदै आएको अनुदानलाई यस वर्ष पनि निरन्तरता प्रदान गरिएको छ। नगरभित्रको स्रोतको परिचालन गरी घरेलु उत्पादनको रूपमा उत्पादित वस्तुहरूको बजारीकरण एवं प्रवर्धनको लागि वडा नम्बर 4 भट्टार बस पार्कमा निर्माण गरिएको कोसेली घरलाई पूर्णता प्रदान गर्दै यसै आर्थिक वर्षबाट सञ्चालनमा ल्याई स्थानीय आय आर्जनलाई टेवा पुर्याउने कार्यको थालनी गरिनेछ। नगरभित्रका अध्यक्ष र अर्धदक्ष जनशक्तिलाई आवश्यक सिप विकास तालिम प्रदान गरी नगरपालिका क्षेत्रभित्र नै उद्योग व्यवसाय गरेर आर्थिक आय आर्जन गराउने र यस्ता उद्योगीहरूलाई पुरस्कृत समेत गरिने व्यवस्थाको थालनी गरिनेछ। युवा लक्षित सिप विकास तालिम सञ्चालन गरी नगरभित्र स्थापना सञ्चालन भएका उद्योगहरूको नियमित अनुगमन समेत गर्दै आवश्यक उद्योगीहरूलाई प्रविधि हस्तान्तरण एवं रुग्ण उद्योगहरूलाई पुनर्ताजगी कार्यक्रमहरू समेत सञ्चालनमा ल्याइनेछ। विपद व्यवस्थापन, सरसफाई तथा वातावरण सम्बन्धी नगरपालिकाभित्रको छाडा कुकुरहरूको नियन्त्रण कार्यक्रम प्रभावकारी रहेकोले यस वर्ष समेत विशेष कार्ययोजना बनाई निरन्तरता दिइनेछ। जैविक फोहोरबाट मल उत्पादन गर्ने लक्ष्यका साथ यसै वर्षबाट सञ्चालनमा आएको सेग्रिगेसन प्लान्टलाई थप सुदृढ र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। बजार क्षेत्रका कालोपत्रे सम्पन्न भएका मुख्य तथा सहायक सडकहरूको सरसफाइमा विशेष ध्यान पुर्याई आवश्यकता अनुसार हप्तामा कम्तीमा एक पटक बढार्ने र महिनामा एक पटक पखाल्ने कार्यलाई निरन्तरता दिइनेछ। यात्रुहरूको आवागमन बढी हुने पार्क, मठ मन्दिर एवं बजार क्षेत्रका स्थानहरूमा पूर्ण सरसफाइका लागि घुम्ती सार्वजनिक शौचालयको निर्माण तथा व्यवस्थापन गरिने कार्यलाई निरन्तरता प्रदान गरिनेछ। ढल नाली सहित पूर्वाधारका आवश्यक संरचना निर्माण सम्पन्न गरी कालोपत्रे गरिएका सहरभित्रका सडकहरूको किनारामा विभिन्न सङ्घ संस्थाले संरक्षण, प्रबन्धन र साझेदारी गर्दै आपसी समझदारीमा सडकको नामाकरण समेत हुने गरी सडकमा दायाँ बायाँ फलफुलका बिरुवा रोप्न, हुर्काउन, बनाउने कार्यको थालनी गरिनेछ। नगरको सौन्दर्य बिगार्ने गरी सञ्चालनमा आएका इटा डिपो, मोटर ग्यारेजका कारखानाहरूलाई वडा नम्बर 5 को चन्द्रज्योति माविको खाली जमिन तथा वडा नम्बर 10 को सुन्दरी क्योरिनी माविको शुभघाट स्थित खाली जमिनमा अटो भिलेज तथा डिपो सेन्टर स्थापना गरी सोही स्थानबाट मात्र उल्लेखित प्रकृतिका व्यवसाय सञ्चालन अनिवार्यता प्रदान गर्ने नीतिलाई अवलम्बन गरिनेछ। फुर्सदको समयमा प्राकृतिक सौन्दर्यको अवलम्बन सहित विश्राम लिन चाहने नगरवासीहरूका लागि उद्यान निर्माण गर्न एक वडा एक उद्यानको नीतिलाई यस वर्ष समेत निरन्तरता प्रदान गरिएछ। व्यस्त दैनिकीबाट फुर्सदको समयलाई सदुपयोग गर्न वडा नम्बर 9 मा निर्माणाधीन बिजुरा शान्ति पार्कलाई क्रमिक रूपमा विस्तार गरी व्यायाम स्थलको रूपमा समेत व्यवस्था गरिनेछ। साथै वडा नम्बर 12 स्थित देउराली डाँडा पार्कलाई मिनी जू सहितको व्यवस्थापन हुने गरी सङ्घ वा प्रदेश सरकारको समन्वय र साझेदारीमा तयार भइरहेको DPR अनुसार निर्माण कार्य अगाडि बढाइनेछ। प्लास्टिक मुक्त नगर निर्माण गर्नको लागि प्लास्टिकको विकल्पमा दुना टपरी उद्योग, अल्लो कपडा तथा कागजका झोला थैली उद्योगहरूलाई प्रोत्साहन स्वरूप उत्पादन कार्यमा प्रयोग हुने मेसिन खरिदमा 50% अनुदान दिने व्यवस्था मिलाइनेछ। स्वास्थ्य सम्बन्धी स्वास्थ्य सेवालाई सहज र सरलीकृत रूपमा
नगरवासीको घर दैलोमै प्रदान गर्ने अभिप्रायले सबै वडाहरूमा निर्माण सम्पन्न भइरहेका स्वास्थ्य चौकी तथा नगर स्वास्थ्य क्लिनिक तथा गाउँघर क्लिनिकहरूबाट प्रदान गर्ने सेवा यस वर्षदेखि पूर्ण रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक अवस्था कमजोर रहेका वा घरमा आय आर्जन गर्ने व्यक्ति स्वयं नै उपचार गराउनु परेको विषम परिस्थितिबाट गुज्रिएका विपन्न नागरिक स्वास्थ्य उपचार सहयोगका लागि मुटु रोगको शल्यक्रिया, क्यान्सरको शल्यक्रिया, मृगौला प्रत्यारोपण, डायलोसिस र पक्षघातको उपचारको लागि प्रति व्यक्ति एक पटकको लागि रु 25,000 आर्थिक सहयोग तथा नेपाल सरकारबाट सहुलियतमा शल्यक्रिया गरी उपचार पश्चातको नियमित औषधि सेवन गरिरहेका विपन्न नागरिकलाई कार्यविधिका आधारमा औषधि सेवन गर्नको व्यवस्था गरिएको कार्यलाई निरन्तरता प्रदान गरिनेछ। सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय, सहकार्य र सहलगानीमा लागू पदार्थ दुर्व्यसनी एवं HIV/AIDS सेलिब्रेटी बेच विखण्ड विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिइनेछ। समाजका अग्रज जीवनको भोगाईको उत्तरार्थ रहनुभएका सम्मानित ज्येष्ठ नागरिक व्यक्तित्वहरू आफ्नो स्वास्थ्य परीक्षणको लागि अस्पतालसम्म जानको लागि हुन सक्ने कठिनाइहरूबाट मुक्ति प्रदान गर्न नगरपालिकाद्वारा विगतका वर्षहरूमा चाहिँ 70 वर्ष माथिका ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता प्रदान गरिनेछ। महिलाहरूमा हुने पाठेघर सम्बन्धी समस्याको समयमै पहिचान गरी सो सम्बन्धी उपचार गर्न पाठेघर स्क्रिनिङ क्याम्प लगायत अन्य स्वास्थ्य परीक्षण कार्यक्रमलाई विस्तार गरी प्रत्येक वडामा सञ्चालन गरिनेछ। सुरक्षित सुत्केरी गराउने कार्यलाई शून्यमा ल्याउँदै मातृ तथा शिशु मृत्यु दरलाई कम गर्नका लागि नगरपालिका क्षेत्रभित्रका गर्भवती महिलाहरूलाई अस्पताल तथा स्वास्थ्य चौकी केन्द्रमा सुत्केरी गराए बापत जन्म प्रमाणपत्रको आधारमा रु 3,000 प्रदान गरिँदै आएको व्यवस्थालाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन सङ्घीय सरकारको समन्वय र नगरपालिकाको 50% अनुदानमा सम्पूर्ण नगरवासीको स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाई नगरभित्रका अति असहाय वर्गको नागरिकहरू प्रति वडामा 10 जनाको स्वास्थ्य बीमा पूर्ण रूपले निःशुल्क नगरपालिकाबाट गराइनेछ। यसले